आदरणीय महानुभावहरू, अहिलेको वर्तमान परिस्थिति निकै नै जटिल छ। कोरोना भाइरसको कारणले तमाम नागरिकहरूको जीवन गइसक्यो, कति जीवन र मृत्युको दोसानमा अल्झिरहेका छन्। तर जुन भूमिका राज्यले निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका पटक्कै निर्वाह गर्न सकेन, केवल राजनैतिक खिचातानीमा अल्झियो र आज नागरिक ज्यान गुमाउन बाध्य बनेका छन्। हस्पिटलमा पुग्यो, न बेड पाइन्छ, न अक्सिजन पाइन्छ। यस्तो स्थितिमा देश अब कतातिर जाला? यो बडो दुःखदायी अवस्था छ। तीन तहका सरकार समन्वयकारी भूमिका खेलेर कार्य सम्पादनमा जुटेको भए यस्तो महामारी आउँछ भन्ने कुरा जानेर अगाडि बढेको भए सायद यो परिस्थिति आउने थिएन होला। अहिले पनि राजनीतिक खिचातानी, अहिले पनि भागभण्डा, अहिले पनि आफ्नो स्वार्थमा मात्र केन्द्रित भएर बसिदिँदाखेरि परिस्थिति झन्झन जटिल भइरहेको छ। सरकारले त गरेन, अब प्रतिपक्षले भूमिका सशक्त निर्वाह गर्न सकेनन् र सँगै अन्य दलहरू पनि लागेनन् भन्ने खालका कुरा पनि उड्छ। यो परिस्थितिमा अब विशेष गरी यहाँका विभिन्न पालिकाहरू र विभिन्न गाउँपालिका नगरपालिकामा कसरी काम भइरहेको छ यो सन्दर्भलाई आजको प्रस्तुतिमा म उठाउँदैछु। आज हामीसँग विशेष गरी नेपाली कङ्ग्रेस बुटवल महानगरपालिकाका सभापति, युवा व्यक्तित्व, प्रखर वक्ता खेलराज पाण्डे हुनुहुन्छ। उहाँसँग हामीले विशेष गरी प्रतिपक्षको कोरोना नियन्त्रणमा नागरिक बचाउने काममा के कस्तो भूमिका भएको छ र सँगसँगै स्थानीय तहले कस्तो भूमिका खेलेको छ, किन खेल्न सकेन यावत सन्दर्भमा उहाँसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। खेलराजीलाई स्वागत छ। धन्यवाद खेमराजजी। आराम हुनुहुन्छ? ठिकै छु खेमराजजी। म त अत्यन्त जटिल परिस्थितिमा हामी यति बेला छौँ। तपाईँ सरसर्ती बुटवल महानगरपालिकाको परिप्रेक्ष्यमा भन्दाखेरि अवस्था कस्तो छ, कसरी काम भइरहेको छ यो सन्दर्भबाट आजको कार्यक्रम सुरुवात गरौँ ल। अब मैले कहाँबाट सुरु गरौँ खेमराजजी? बडा भयावह स्थिति छ, साह्रै उद्वेग लाग्दो अवस्था छ। यो जुन परिस्थिति छ, यो परिस्थितिबाट निर्माण भएर जुन धेरै व्यक्तिहरू दिमगत हुनुभयो उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र धेरै चाहिँ बिरामीहरू हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब यो विषय सुरु गर्दा साँच्चीकै यो विषयलाई कोट्यनियो भने धेरैका आँखा रसाउन सक्छन्। धेरै मानिसहरूले एम्बुलेन्स नपाएर अनाकमा ज्यान गुमाउनु पर्यो होला, धेरैले अक्सिजन नपाएर हस्पिटलसम्म आउँदाखेरि पनि, सरकारी अस्पतालमा आउँदाखेरि पनि त्यहाँ चाहिँ अक्सिजन नपाएर ज्यान गुमाउनु पर्यो। मसँग यथेष्ट प्रमाणहरू छन् यसका सन्दर्भमा। र हस्पिटलमा भर्ना नपाएर धेरै हस्पिटलको पेटीमै यत्तिकै मान्छेले आफ्नो जीवन त्याग गर्नु पर्यो, र भर्ना भएकाले पनि उचित खालको उपचार नपाउँदाखेरि आफ्नो जीवन त्याग गर्नु पर्यो। र प्राइभेट सेक्टरमा भर्ना भएकाहरूले कतिपयले अब आफ्नो जीवन पनि गुमाउनु पर्यो, उनका परिवारलाई आफ्नो सम्पत्ति पनि छैन, उपचार गर्दै सकियो। यस्तो भयावह विभत्स अवस्थामा हामी छौँ। एउटै परिवारका कोही बित्नुभएको छ, त्यो जानकारी परिवारलाई दिन मिलेको छैन, अरू बिरामी हुनुभएको छ। यो विषय यति अप्ठ्यारो भइसक्यो, यसको विश्लेषण, यसको व्याख्या, यसको समीक्षा गर्दाखेरि सबै कुरा हामीले त्यसलाई छलफलमा ल्यायौँ भने जोसुकैका आँखा पनि रसाउन सक्छन्। यो विषम परिस्थितिमा हामी छौँ यो बेलामा। एउटा कुरा खेलराजी, म यहाँनिरै अप्ठ्यारोमा छु। म यहाँनिरै एउटा कुरा जोड्न चाहे, जुन अहिले परिस्थिति सृजना भइरहेको छ, जुन ढङ्गबाट काम हुनुपर्ने हो त्यो नहुनुको पछाडि कारण भनेको देशका तीन तहको सरकार बिचमा समन्वयकारी भूमिका नहुँदाखेरि र जनता जोगाउनु पर्छ भन्ने भावना जागृत नहुँदाखेरि यस्तो स्थिति भएको हो भनेर आकलन गर्न सकिन्छ सकिँदैन? समन्वयकारी भूमिका हुनका लागि त पहिला चिन्ता हुनु पर्यो। त्यो चिन्ताको कमी सरकारमा देखियो। सरकार जनता जोगाउन, यसका लागि औषधि खरिद गर्न,
यसका लागि अस्पतालको निर्माण गर्न त्यसको विस्तार गर्न भन्दा पनि आफ्नो पार्टीको द्वन्द्व मिलाउनेमै सरकार व्यस्त रह्यो। आफ्नो पार्टीको द्वन्द्व मिलाउनका लागि सरकारले र सरकार बचाउनका लागि सरकारले जति समय दिएको छ त्यो समय सबै दललाई राजनीतिक दलहरूलाई समेटेर अहिले हामी यो विषयतर्फ भन्दा यो महामारीबाट उन्मुक्ति दिनेतर्फ जाउँ भनेर सर्वदलीय बैठक राखेर सरकारले पहल गरेको भए सायद यो विषय केन्द्रमा प्रदेशमा र हरेक स्थानीय तहमा एउटा सजिलोपन हुँदै आउँथ्यो। आज सामान्य कुरामा पनि कोही जिम्मेवार छैन। बुटवलमा अक्सिजन पाइएन र जनता मरिरहेका छन् यसको जिम्मेवारी कसले लिने? हस्टेलको बेड पाइएको छैन यसको जिम्मेवारी कसले लिने? आज ती परिवारहरूको स्थिति कस्तो होला, मानसिक स्थिति कहाँनिर होला जसले सामान्य उपचार पनि नपाइकन दिवंगत हुनु परेको छ र जसले उपचार गर्दा गर्दै आफ्नो सम्पत्ति सिद्ध्याउनु परेको छ त्यो परिवारको स्थिति कस्तो होला? त्यसका बारेमा सरकार कहीँ पनि चिन्तित भएन। अहिले पनि यहाँका अस्पतालहरूमा सरकारले चाहने हो र अक्सिजन सहज रूपमा उपलब्ध गराउने भने देशभित्रकै हस्पिटलहरूले आफ्नो स्तर वृद्धि गरेर अहिलेको क्षमतालाई धान्न सक्ने अवस्था देखिन्छ, तर सरकार त्योतर्फ पनि चिन्तित देखिएको छैन। सामान्य निष्कर्ष भनेकै सरकारले चिन्ता नगर्नु, नागरिक जोगाउनु पर्छ भन्ने भावना जागृत नहुनु हो भन्ने तपाईँको तर्क हो? चाहे त्यो केन्द्रको सरकार होस् चाहे प्रदेशको सरकार होस्, एउटा सामान्य एक दुईवटा घटना मैले यहाँ जानकारी गराउन चाहन्छु। जस्तो हाम्रो श्रीभद्र गौतमजीलाई प्रदेशिक हस्पिटलमा लगियो र त्यहाँ मैले धेरै प्रयत्न गर्दा पनि भर्ना गर्न सकिनँ र फर्काएर घरमा लगियो, उहाँको घरमा निधन भयो। एकजना बाँसगढीबाट आउनुभएको थियो काउजा भाइ, 30-31 वर्षको, उहाँलाई प्रादेशिक हस्पिटलमा ल्याएर राखियो। घरबाट ल्याउँदाको अक्सिजनमा उहाँ हुनुहुन्थ्यो, अस्पतालमा आएपछि अक्सिजन उहाँले पाउनु भएन र अक्सिजन नपाएकै कारणले उहाँ अस्पतालको बेडभित्र उहाँको निधन भयो। यसै बुटोलमा वार्ड नम्बर 7 का जनप्रतिनिधि नवीन थापा, जो नगरपालिकाको निर्वाचित जनप्रतिनिधि हुनुहुन्थ्यो, जनप्रतिनिधि जस्तो व्यक्तिले अस्पतालको बेड नपाएर आफ्नो जीवन गुमाउनु पर्यो। यी यस्ता विषयहरूलाई कोट्याएर नजिकबाट हेऱ्यौँ भने जसको बुटोलका हस्पिटलमा पहुँच छ, जसले चाहिँ 2-4 जनालाई फोन गरेर म यस्तो बिरामी परेँ भन्न सक्नुहुन्छ, उहाँहरूको अवस्था त यो छ नि, पहाडका दूर दराज गाउँबाट बुटोलका अस्पतालप्रति विश्वास लिएर आउनुभएको बिरामीको हालत के होला? त्यस कारणले सबैभन्दा पहिला त सरकारले नै यसमा चासो दिएन, सरकार नै यसमा गम्भीर भएन र प्रदेशको मुख्यमन्त्रीको त अहिलेसम्म एउटा बोलीसम्म पनि स्वास्थ्यका बारेमा चिन्ता प्रकट गरिएको सुन्न पाइएको छैन। त्यस कारणले उहाँ केका लागि चाहिँ मुख्यमन्त्री भएर बस्नुभएको छ भन्ने कुरा अब जनताले खोज्न थालेका छन्, हिसाब माग्न थालेका छन् र बुटोल उपमहानगरपालिकाले सर्वदलीय बैठक राखेर, सर्वपक्षीय बैठक राखेर यो महामारीबाट कसरी बुटोललाई मुक्त गर्ने, कसरी यहाँका जनता जोगाउने भन्ने बारेमा एउटा सामान्य छलफल गर्न चाहेको पनि देखिएन र उनीहरूको क्षमताले, नगरपालिकाको मात्रै कार्यान्वयनको क्षमताले यसलाई चाहिँ रोक्न चाहिँ सक्ने स्थिति देखिएन। यहाँ भएका सबै राजनीतिक दलहरू, यहाँ भएका सबै सङ्घ संस्थाहरूसँग आवश्यक छलफल र परामर्श गरेर, जसरी हिजोका दिनमा उद्योग वाणिज्य सङ्घको पहलमा धाव कारखानामा चाहिँ आइसियु कक्ष, भेन्टिलेटर कक्षको निर्माण भएको थियो, त्यसमा धेरै बुटवलका धेरै सङ्घ संस्था, यहाँ रहेका सबै उपस्थित सङ्घ संस्था जतिले, क्लबहरू जतिले सहयोग गर्नुभएको थियो र त्यो स्थापित भएको थियो, आज पहल गरेको भए त्योभन्दा राम्रो परिस्थिति निर्माण हुन सक्थ्यो। आज आम्दा अस्पतालमा, आम्दा अस्पताल उद्योग वाणिज्य सङ्घ र यहाँका उद्योगिक व्यवसायको पहलमा 10 वटा बेड सुरु भएको छ। त्यस कारणले हामीले बुटवलमा जति गर्न सक्थ्यौँ, यहाँको स्थानीय तहमा भएका व्यक्तिहरूलाई, यहाँका जनतालाई र बाहिरबाट आउनेलाई हामीले जुन उपचार र सेवा दिन सक्थ्यौँ त्यो कुराको पहल बुटवल उपमहानगरपालिकाबाट पनि भएन। त्यस कारणले तिनवटै तह, चाहे स्थानीय तह भनौँ, चाहे प्रदेश सरकार भनौँ, चाहे केन्द्र सरकार, अत्यन्त चुकेको छ। जनताको बारेमा उहाँहरू गम्भीर भएको स्थिति देखिएको छैन र दैनिक हामीले कैयौँ साथीहरू, आफ्ना वरिपरि चिनेका इष्टमित्र साथीभाइहरू गुमाउनु पर्दाको पीडा अत्यन्त काली लाग्दो अवस्था छ। यो पीडाबाट नछोइएको, यो पीडाबाट जोगिएको कोही हुनुहुन्छ जस्तो मलाई लाग्दैन। यस अवस्थामा सबैको मन अत्यन्त दुखित भएको छ सरकारमा बस्नेहरूप्रति, स्थानीय तहमा बस्ने। अब एउटा कुरा अलिकति विश्लेषणात्मक पाएनौँ भन्ने खालको गुनासो सबै जनताका बिचमा
चाहिँ परेको अब छ। एउटा अलिकति विश्लेषणात्मक म तपाईँसँग जिज्ञासा राख्न चाहे, वास्तवमा नागरिकले नै भोट दिएर सत्तामा पुग्ने हो, त्यो बागडोर सम्हाल्ने हो, नागरिक माथि नै राजनीति गर्ने हो, नागरिकले माथि नै कर्म गर्ने हो। तर जुन सरकार, चाहे त्यो स्थानीय होस्, चाहे त्यो प्रदेश होस्, चाहे त्यो सङ्घीय सरकार होस्, नागरिक प्रति उत्तरदायी किन छैन, कहाँनिर स्वार्थ बाजिएको छ, यो कुरा छर्लङ्ग पारिदिनुहोस् न। खास गरी बडा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो खेमराजी। अब एउटा के हुन्छ भने जनताप्रति चिन्तित, देशप्रति चिन्तित र समस्याप्रति गम्भीरता मूल विषय हुन्। यसप्रति ध्यान नगएपछि र अरू विषयलाई महत्त्वपूर्ण ठानेपछि यी समस्याहरू आउँछन्। अहिले कोरोना यो महामारी र जनताका समस्या सरकारको प्राथमिकतामा परेनन्, स्थानीय तहको प्राथमिकतामा परेनन्, प्रदेश सरकारको प्राथमिकतामा परेनन् भन्ने हाम्रो बुझाइरहेको छ। यो विषय प्राथमिकतामा परेको भए यसका बारेमा छलफल हुन्थ्यो, यसका बारेमा मात्रै अहिले कामहरू अगाडि बढ्थ्यो। अहिले जनताले बाटो बनेनन् भनेर गुनासो गरेका छैनन्, कुनै विद्यालयको भवन बनेन भनेर गुनासो गरेका छैनन्। अहिले जनताले जम्मा दुई तिनवटा कुराको माग गरेका छन्। एउटा, सहज रूपमा अक्सिजनको व्यवस्था गर, सहज रूपमा अस्पतालमा बेडको व्यवस्था गर, र सहज रूपमा चाहिँ यो भ्याक्सिन जुन अहिले आइरहेको छ यसको व्यवस्था गर, यसमा जनताले किन्नै पर्छ, आफ्नो लगानी गर्नुपर्छ भने पनि हामी तयार छौँ भन्ने जनताको मनोभावना रहेको छ। तर सरकारले यसलाई प्रश्नसँग चाहिँ लिएन, बुझिन त मैले भन्दिनँ, यो विषयलाई प्राथमिकतामा राखेन। सरकारको प्राथमिकता आफ्नो दलभित्र द्वन्द्व गराउने, कहिले त्यसलाई फुटाउने, कहिले मिलाउने, कहिले सरकार यो तहको सरकार बनाउने, कहिले चाहिँ त्यो सरकारमा फेरि थपघट गर्ने। अहिले पनि आज पनि अत्यन्त गम्भीर कुरा आयो कि संसद नभएकाहरूलाई मन्त्री बनाउँदा हाम्रो सम्मानित सर्वोच्च अदालतले त्यसलाई भर्खर मात्र बदर गरिदिएको भन्ने हामीले समाचार हेरिरहेका छौँ। त्यस कारणले यस्तो कुरामा सरकार अल्मलिरहेको छ। सरकारले सबै दललाई, मैले अघि मात्रै भने, सबै दललाई राखेर, सबै सङ्घ संस्थाहरूलाई समेटेर अहिले देशको मूल मुद्दा भनेको जनता जोगाउने हो, र यो जनता जोगाउने कुरामा हामी सबै एकबद्ध हौँ भन्ने कुराको सन्देश सरकारले दिन सकेन, र त्यो नसकेकै कारणले अहिलेको यो विपत्ति बढ्दै गएको हो, यो महामारी बढ्दै गएको हो। यसको रोकथाम गर्न सकिन्थ्यो, त्यो गर्न सक्नेतिर सरकार किन गएन जस्तो लाग्छ भने, अलि बढी महामारी गऱ्यो भने स्वास्थ्य सङ्कट काल लाउन पाइन्छ, त्यसपछि फेरि 5-7 महिना सरकार चलाउने कुरामा त कसरी रोकटोक गर्न सक्दैन भन्नेतर्फ सरकारको चाहिँ सरकारमा बस्नेहरूको विचार हो कि जस्तो कता कता लाग्न थालेको छ। भनेपछि सत्ता टिकाउ अभियानमा सरकार छ भन्ने यहाँको तर्क खास गरी होइन भने जनता बचाउने अभियानमा सरकार कहाँनिर देखियो त? आज एउटा हेलिकप्टर बुक गर्दा 2 लाखमा 2.5 लाखमा जाने हेलिकप्टरलाई 6 लाखसम्म भूगोलबाट तिरेका परमाणुहरू हामीसँग छन्। काठमाडौँका महँगा अस्पतालहरूमा बसेर आउँदा यहाँ घर बेच्न पर्ने स्थिति भएको छ, त्यसको पनि त्यहाँ गएर बेड पाउने अवस्था छैन, र बेड पाइहालेको बारे अवस्थामा पनि मानिस बस्ने ग्यारेन्टी केही छैन। धेरै मानिसहरू दिवङ्गत हुनुभएको छ काठमाडौँ गएका पनि। त्यस कारणले सम्पत्तिको पनि सर्वनाश भएको छ, ज्यान पनि गएको छ, अनि सबै कुरा आफैले गर्ने भए सरकार किन चाहियो? अस्पताल पनि आफै खोल्नुपर्ने, अक्सिजन पनि आफै खोल्नुपर्ने, अनि आफ्नो घरबार सम्पत्ति बेचेर उपचार गर्नुपर्ने भए सरकारको उपस्थिति के का लागि हो भन्ने प्रश्न सबैतिर तेर्सिएको छ। त्यस कारणले सरकार कहाँनिर छ त अहिले? जनतालाई महामारी पर्दाखेरि सरकारको उपस्थिति कहाँनिर छ सबैले प्रश्न गर्न थालेका छन्। त्यस कारणले सरकारको अनुभूति कुनै तहमा भएको छैन, र अहिले देश सरकार नभएको अनुभूति जनताले महसुस गरेका छन्। यो चाहिँ दुःख लाग्दो र उद्वेग लाग्दो कुरा। अब यो जुन सर्वदलीय बैठकको कुरा तपाईँले अगाडि गर्नुभएको थियो, बुडुल महानगरपालिकाले सबैलाई राखेर सर्वदलीय बैठक राख्न सकेन भनेर, के उपमहानगरपालिकाले सर्वदलीय बैठक नराख्नु पछाडि स्वार्थ लुकेको छ र केही? अब मैले आरोपै लाउन त चाहदिनँ। अहिले अक्सिजन कस कसलाई दियो, कस कसका लागि आवश्यकता थियो, र कसको पहुँचले पायो र कसले पाएन भन्ने बारेमा एउटा प्रश्न तेर्सिएको छ।
जसको पहुँच छैन उनीहरूले अक्सिजन पाउन पनि सकेन, जसको पहुँच छैन उनीहरूको स्वाब टेस्टमा पनि भएको छैन भन्ने गुनासो छ। पहुँचका आधारमा भ्याक्सिनहरू पनि लाउने काममा पनि पहुँचको आधारलाई हेऱ्यो भन्ने कुराहरू पनि बजारमा आएको छ। अब हामीले चाँडै नै भ्याक्सिन लगाउँदाखेरि के कतिजना लगाइयो यसको चाहिँ प्रमाणका आधारमा हामीले चाहिँ माग गर्दैछौँ। प्रादेशिक हस्पिटलमा हामीले भ्याक्सिन को कोलाई दियो र दिनुपर्ने को को थिए अथवा नातागोताका आधारमा आफन्तका आधारमा चिन्जानका आधारमा दियो कि आवश्यकताका आधारमा चाहिँ त्यो भ्याक्सिनहरू लगाइयो यो पनि जनताका बिचमा स्पष्ट आउन जरुरी छ, जानकारी हुन जरुरी छ भन्ने कुराको हामीले माग गर्दैछौँ। बुटुल उपमहानगरपालिकाले अक्सिजनहरू वितरण गर्दाखेरि सबै आवश्यकता अनुसार गर्यो अथवा चिन्जानका आधारमा गर्यो त्यसको पनि हामीले खोजी गर्दैछौँ। त्यस कारणले सरकारमा बस्ने स्थानीय तहमा बस्ने अथवा यससँग सम्बन्धित जो जो हुनुहुन्छ उहाँहरूले जुन खालको विधि अपनाउनु पर्ने त्यो विधि सही किसिमले अपनाउनु भयो कि भएन भन्ने कुरामा हाम्रो चासो रहेको छ। हामीले सर्वदलीय बैठकको कुरा, हामीले सर्वपक्षीय बैठकको कुरा, यहाँका सबै राजनीतिक दल, यहाँका सबै संस्थाहरू, यहाँका सबै क्लबहरूको एकरूपतामा बैठक राखेर र कामको विभाजनहरू गरेर हामीले पनि नगरपालिकालाई सहयोग गर्न चाहन्थ्यौँ। सहयोग लिन नचाहनुको पछाडिका कारणहरू के हुन सक्छन् त त्यो कुरा पनि एउटा प्रश्न उब्जिएको छ। त्यस कारणले सहयोग लिन पनि नचाहने मैले आदरणीय मेयर साहबलाई फोन गरेर अनुरोध पनि गरेको थिएँ। नेपाली काङ्ग्रेसको तर्फबाट हामीले सबै सहयोग गर्न तत्पर छौँ, तयार छौँ, तपाईँहरूलाई के सहयोग चाहिन्छ भन्नुहोला पनि मैले भने। हाम्रै नेपाली काङ्ग्रेसका महासमिति सदस्य दीर्घ बहादुर केसी कुमार फिफा टेक्निकलको अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँ फिफा टेक्निकलमा बिरामी राख्ने कुरामा पनि उहाँले सहज रूपमा सहजीकरण गर्नुभयो र त्यो ग्राउन्ड उपलब्ध गराउनुभयो। हामीले सकेको ठाउँमा हामीले पार्टीका कार्यकर्तालाई, साथीहरूलाई, पार्टीका हरेक तहमा बस्ने पार्टीका नेताहरूलाई पनि भनेका छौँ, हरेक ठाउँबाट आआफ्नो तहबाट सक्दो सहयोग गर्नुहोला भनेर हामीले बारम्बार विज्ञप्ति निकालेका छौँ। त्यो विज्ञप्ति हामीलाई कुनै सरकारको पक्षमा रहेकाले निकाल्नुहोस् भनेर निकालेको होइन, यो विषम परिस्थितिमा हामी आफै सक्रिय भएर सहयोग गर्नुपर्छ। आआफ्नो ठाउँबाट जे जस्तो सहयोग गर्न सक्नुहुन्छ, खाना खुवाउन सक्नेले खाना खुवाउने सहयोग गर्नुहोस्, अक्सिजन दिन सक्नेले अक्सिजनको लागि आफूले भनेर हुने ठाउँमा सहयोग गर्नुहोस्, हस्पिटलको बेड दिलाउन सक्नेले आफ्नो भनसुनका कारणले कहीँ उपलब्ध हुनसक्छ कि बिरामीको लागि छिटोभन्दा छिटो सहयोग गर्नुहोस्। हामी दिन रातै काममा लागेका छौँ, कहाँ अक्सिजन पाइन्छ, कहाँ अस्पतालको बेड पाइन्छ, कसरी एउटा भए पनि बिरामीलाई जोगाउन सकिन्छ, कसरी भए पनि एउटा जीवन जोगाउन सकिन्छ भन्ने कुरामा हामी पनि दिन रात लागेका छौँ, हामी पनि सुतेर बसेका छैनौँ। तथापि यसको कोर्डिनेसन गर्ने निकाय जुन हो त्यस्तै कोर्डिनेसन नगरिँदाखेरि, सरकारमा बस्ने निकायले हामीसँग पनि कोर्डिनेसन नगर्दाखेरि हामीले पनि धेरै दुःख पायौँ। कतिपछि दलहरूले, अरू राजनीतिक दलहरूले, यहाँका सङ्घ संस्थाले पनि धेरै दुःख पायौँ कि एउटा बिरामीको लागि कहाँ भनेर हुने हो। हामी जतिको व्यक्तिले एउटा अक्सिजनको ग्यास उपलब्ध गराउन नसक्नु, हामी जतिको व्यक्तिले एउटा हस्पिटलको बेड उपलब्ध गराउन नसक्नु र त्यो व्यक्ति त्यहाँ चाहिँ हाम्रो आँखा अगाडि देखिदेखि मृत्यु हुँदा हाम्रो अवस्था कस्तो भयो होला, हाम्रो मन कति रोयो होला। त्यस कारणले सरकारमा बस्नेले अरू दलहरूलाई खोजेको पनि देखिनँ, यसमा समन्वय गर्न खोजेको पनि देखिनँ, कुनै सङ्घ संस्थालाई खासै समन्वय गर्न खोजेको पनि देखिनँ। एउटा सानो काम कतै बन्दले गर्दा फोटो खिचाउने र त्यसलाई अतिरञ्जित गर्ने बाहेक अर्को कुरा पनि देखिनँ। यो बेलामा जुन संयमता हुनुपर्थ्यो, जुन धैर्यता हुनुपर्थ्यो, जसरी सबलाई समेटेर यो महामारीबाट हामीले निकास दिनुपर्थ्यो, त्यसका कुरामा हामी हाम्रा सबै तहहरू चुकेका हुन् जस्तो मलाई लाग्छ। जस्तै अब खेलराजी, तपाईँहरू प्रतिपक्षको जिम्मेवार व्यक्ति पनि हो, खास गरी हामीले बुझ्दाखेरि सरकारले त वास्तवमा सही ढङ्गबाट काम गरेन भनेर आम नागरिकले गुनासो गरिरहेका छन्। यो स्वाभाविक कुरा पनि हो, सबैको लागि स्वीकार्य विषय पनि हो। अब प्रतिपक्षले जुन ढङ्गबाट यो विषयमा अलि गम्भीर भएर अलि चासो दिएर अझै सक्रियता पहिल्यैदेखि देखाउनु पर्ने थियो त्यो देखाएन भन्छन् नि, खास के हो यहाँहरूको विचार? होइन, यो कहाँनिर समस्या रहेछ भने यी सबै विषयहरू राज्यको अङ्गसँग जोडिएका छन्। अब अक्सिजन उपलब्ध गराउने कुरा प्रतिपक्ष दलले छुट्टै सिलिन्डर बोकेर जान मिलेन, त्यसमा परोक्ष जिल्ला अधिकारीलाई अधिकार दिएको छ र फ्याक्ट्रीबाट सिधै परोक्ष जिल्ला अधिकारीको टोकनका मार्फत अस्पताल आउने गरेको छ। अब त्यो प्रतिपक्ष दललाई छुट्टै टोकन दिनुहोस् भन्न मिल्ने अवस्था रहेन। अस्पतालको बेडहरू भर्ना गर्नेमा त्यहाँको डक्टरहरू, त्यहाँको
समितिले नै निर्णय गर्दछ। हामीले गएर छुट्टै बेड हामीलाई प्रतिपक्षी दललाई अरू दललाई यति दिनुहोस् भन्न मिल्ने कुरा रहेन। हामीले खालि के गर्न मिल्छ भने अक्सिजनको मात्रा कम छ भने यसलाई उत्पादन बढी कसरी गराउने, हस्पिटलको बेड कम छ भने यसलाई बढी कसरी गराउने। मैले सामान्य भएर युसिएमएसको कुरा उठाउन चाहन्छु। मलाई त्यहाँको जानकारीमा साथीहरूले भनेअनुसार झन्डै 150 को क्षमतामा त्यहाँ आइसियुमा बिरामी भर्ना गर्न सकिन्छ, तर अक्सिजनको कमीका कारणले अहिले 30-35 जना गरिएको छ। त्यस कारणले अहिले दैनिक 700 सिलिन्डर अक्सिजन चाहिने ठाउँमा 200 सिलिन्डर दिएपछि अब त्यो यहाँ बिरामी भर्ना हुन पाउने अवस्था रहेन। अनि ती बिरामीलाई चितवन पठाउनु पर्यो, पोखरा पठाउनु पर्यो, काठमाडौँ पठाउनु पर्यो, अनि खर्चिलो पनि हुने भयो, अनि यहाँ नजिकै हुने सेवा त्यहाँ पाउने अवस्था पनि रहेन, अवसर पनि रहेन। अझै सरकार त कानेर चुक्यो भने यो महामारी भइसकेपछि मैले सुरुमै भने हामीले बाटो बनेन, बिजुली पाइएन, अरू कुरा भएन भने हामीले गुनासो गर्ने थिएनौँ कि सरकारले हरेक प्रदेशमा एक एकवटा ठुला मेडिकल कलेजहरूलाई सरकारको जिम्मामा लिएर एउटा चाहिँ सरकारले दर रेट कायम गरेर त्यहाँ आवश्यक अक्सिजन उपलब्ध गराएर बिरामीहरू राख्ने व्यवस्था मिलाएको भए जनताले पनि ठुलो खर्च गर्न पर्थेन, आफ्नो घर सम्पत्ति बेच्न पर्थेन, सहज रूपमा उपचार हुन सक्थ्यो, मनोबल पनि गिर्थेन, हामीले अस्पताल पाउँदैनौँ र हामी आफ्नो जीवन समाप्त हुँदैछ भन्ने खालको सन्देश पनि जान्थेन। अहिले त आधा मानिसहरूमा के छ भने बिरामी परियो भने अस्पताल पनि पाइँदैन, अक्सिजन पनि पाइँदैन भनेर सुरुमै मनोबल गिरेको अवस्था छ। त्यस कारणले सरकारले यी गर्न सक्ने कुराहरूको लागि कहीँ पनि उपायहरू अवलम्बन गरेको देखिएको छैन। त्यस कारणले सुरुमै मैले भनेको सरकार कहाँ छ त, जनताले सबै कुरा आफै गर्नपर्ने भएपछि सरकारको अनुभूति यो कसरी गर्न सकिन्छ र कसले चिन्ता गरेको देखियो त, र प्रतिपक्षी दलको हिसाबमा हामीले गर्नुपर्ने जुन जिम्मेवारी हो हामी पनि बिहान 4 बजी उठेदेखि राति 10-11 बजे नसुत्दासम्म कापी कलम टिपेर अक्सिजनको एउटा सिलिन्डर कहाँ पाइन्छ कि, एउटा बिरामीको लागि आइसियु बेड कहाँ खाली छ, भर्ना हुन चाहिँ बेड कहाँ खाली छ, कुन अस्पतालमा कसलाई भन्दा हुन्छ, त्यसैका बारेमा बिहानदेखि साँझसम्म अभ्यास गर्ने बाहेक अर्को नयाँ ढङ्गले सोच्नै पाएका छैनौँ। त्यस कारण यस्तो परिस्थिति छ, यो भयावह स्थिति छ। त्यस कारणले मेरो आशय के हो भने यो स्थितिमा सरकारमा रहेको दल, प्रतिपक्षी दल, अरू साना ठुला दल नभनिकन, विभिन्न सङ्घ संस्था नभनिकन, यो र त्यो भनेर नपन्छाइकन सबलाई समेटेर सबैको सल्लाहले कसरी यो विकराल स्थितिबाट पार लगाउन सकिन्छ त्यसको बारेमा सत्तामा बस्नेहरूले सोध्न जरुरी थियो भन्ने मेरो भनाइ रहेको हो। एकदमै अन्त्यमा छौँ, किनकि हामी तपाईँ पनि वास्तवमा आफू सुरक्षित रहनुपर्छ, अरूलाई सुरक्षा दिने दायित्व पनि तपाईँहरूसँग छ। हामीले बुझ्दाखेरि हरेक कार्य गर्दाखेरि सचेत भएर गर्नुपर्ने अवस्था पनि छ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले हामीलाई हेरिराख्नु भएको छ, यो एउटा महत्त्वपूर्ण विषय पनि हो। नागरिकले केही सूचना पाए, जानकारी पाए भने उनीहरूले एउटा बाँच्ने आधार पनि भेट्न सक्छन्। तपाईँले अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ खास गरी? मैले सबैमा विनम्र अनुरोध के गर्न चाहन्छु भने यो सङ्कटको घडीमा सबैभन्दा मूल कुरो दूरी कायम गर्ने, घरमै बस्ने, मास्क लगाउने, अत्यन्त आवश्यक काम बिना बाहिर ननिस्कने, साबुन पानीले हात धुने र आफ्नो जीवनको सुरक्षाका लागि आफै सचेत भन्दा अर्को विकल्प केही रहन्छ। त्यस कारणले हामी पछि अक्सिजन खोज्नुपर्ने, अस्पताल जानुपर्ने भन्दा पहिल्यै सचेत भएर घरमै बसौँ, केही समयको लागि धैर्य गरौँ। अहिले विभिन्न कुरालाई महत्त्व दिनुभन्दा मानवीय जीवनलाई नै हामीले महत्त्व दिउँ र हाम्रो जीवन बाँचे मात्रै सबै कुरा पछि हुन सक्छ। एउटाको जीवनले गर्दा त्यो परिवारमा, त्यो समाजमा भोलि कतिसम्मको सङ्कट पर्छ भन्ने कुरा हामीले भोगिसकेका छौँ। त्यस कारणले सबैलाई सचेत भएर घरमै बस्न अनुरोध गर्छु र आफू पनि बाँच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो। एउटा व्यक्ति बाहिर निस्कँदा आफूलाई पनि सङ्कट आउँछ, आफ्ना कारणले अरूलाई पनि सङ्कट आउन सक्छ। त्यस कारणले जथाभावी बाहिर घुम्ने, अनावश्यक चुकमा जम्मा हुने काम कसैले पनि नगरौँ र अहिले यो महामारीका कारणले निम्न आय भएका वर्गहरू, मजदुर वर्गहरूको चाहिँ जीवन जोगाउन गाह्रो भइसकेको छ। फेरि बुटोलमा धेरै सुकुम्बासी र अवस्थित क्षेत्र हुनुहुन्छ, गरिखाने मजदुरहरू हुनुहुन्छ जसको 2-4 दिन आय आर्जन नहुँदा घरमा जोहो गर्न गाह्रो भइसकेको छ। त्यस्ता समस्याहरू पनि आएका छन्। यसका लागि पनि तत्काल स्थानीय निकायले र सरकारमा बस्नेहरूले एउटा विधि बनाएर फेरि यो दैनिक जीवन बिताउन गाह्रो भएकाहरूलाई पनि सम्बोधन तत्काल गर्न जरुरी छ र अहिले भएका अस्पतालहरूमा
हामीले अक्सिजनको मात्रा बढाउन सक्यौँ भने अस्पतालहरूले चाहिँ अहिले भएकोभन्दा दोब्बर क्षमतामा चाहिँ बिरामी भर्ना गर्न सक्ने स्थिति छ। त्यसका लागि पनि स्थानीय निकायमा भएका छलफल गर्नुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। असाध्यै महत्त्वपूर्ण जानकारी सहित यहाँले आफ्नो धारणा राखिदिनु भयो, यसका लागि म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै अहिलेको अवस्था भनेको नागरिक जोगाउने हो, चुनाव फेरि फेरि पनि हुन्छ, नागरिकको मन जित्यो भने अवश्य पनि हामीले फेरि नेतृत्व गर्ने अवसर मिल्न सक्छ। त्यसका लागि यहाँहरूको आफू जोगिएर सक्रिय रूपमा कार्य सम्पादन गर्नुहोला। यो समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद खेमराजी, यहाँ र यहाँको लोकप्रिय टेलिभिजन बुद्ध टेलिभिजन र यो टेलिभिजन हेर्नुभएका सम्पूर्णप्रति आभार र धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, अहिले हामीले कुराकानी गर्यौँ बुटवल महानगरपालिका नेपाली कङ्ग्रेसका सभापति खेलराज पाण्डेसँग। अहिलेको परिस्थिति कस्तो छ, सरकारले कसरी काम गरिरहेको छ, विशेष गरी स्थानीय तहको भूमिका के र प्रतिपक्षको भूमिका के, यो सन्दर्भलाई हामीले छलफलको विषय बनाऊ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर स्टुडियोमा रहेर साथ दिने मित्र नारायण पाण्डे र सरोज भूषाललाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।